मौसमको भविष्यवाणी गर्नुभएको छ र त्यही ढङ्गले चाहिँ सुरुवात पनि हुन थालिसकेको छ। मेचीदेखि महाकालीसम्म विशेष गरी तराईका धेरै भागहरू डुबानमा पर्ने र ठुलो सङ्ख्यामा नेपाली नागरिकहरूले मृत्युवरण गर्न परिसकेको छ। यसका बारेमा कुरा गर्नुपर्दा नेपालमा कुनै पनि ढङ्गले आज यो ठाउँ भोलि अर्को ठाउँ, आज यो किसिमको प्राकृतिक विपत्ति भोलि अर्को किसिमको प्राकृतिक विपत्ति, तर हरेक वर्ष हुन्छ भन्ने कुरा नेपालीलाई थाहा छ, सबैलाई थाहा छ। एक किसिमको यो क्यालेन्डर नै बनिसकेको छ नेपालमा प्राकृतिक विपत्तिको। तर सरकारले गर्ने तयारीका बारेमा कतिपय कुराहरू चाहिँ प्राविधिक विषयहरूले पनि अप्ठ्यारा पारेका छन्। जस्तै उदाहरणको लागि सिन्धुपाल्चोक जिल्ला पनि प्राकृतिक विपत्तिबाट, चाहे त्यो कोभिड होस्, चाहे बाढी पहिरो, चाहे भूकम्प, हरेक दृष्टिकोणले क्षतविक्षत भएको जिल्ला हो। र गएको साल जाजरकोटका रुकुममा पनि भूकम्पले ठुलो नोक्सान गर्यो। दुवै ठाउँमा राहत वितरण गर्ने कुरामा एउटा प्राविधिक समस्या परेका छ। सिन्धुपाल्चोकको कुरा गर्नुपर्दा बाढी पहिरोमा परेकाहरूलाई राहत धेरै ठाउँबाट सङ्कलन भयो। जिल्ला त्यतिखेरको दैविक यो उद्धार समितिमा सञ्चित भयो केही रकम। मैले सकिया त तत्कालै कुरो बाँडेँ, तर अरू साथीहरू, अरू पार्टीको साथीहरूले होइन, एकद्वार प्रणाली भन्न थाल्नुभयो। पछि त्यो भूकम्प आइसक्यो, लगत्तै आएपछि भूकम्पलाई दिएकालाई बाढी पहिरोको नपाउने, बाढी पहिरोकोले राहत दियो भने भूकम्पका नपाउने। अब कस बाढी पहिरोले जग्गा जिमिन जाला, भूकम्पले घर भत्काउला, दुवै थरी पाउनुपर्ने हो। त्यसैले त्यो कार्यविधिको कारणले अप्ठ्यारो पर्यो र अहिलेसम्म पनि त्यो पैसा सबै पाइसकेको अवस्था होइन, यति लामो समय एक दशक लगभग बित्दाखेरि पनि। र रुकुम र जाजरकोटमा पनि भूकम्प गयो, गइसकेपछि सरकारले सांसद पूर्वाधार विकास कोषको नाउँमा छुटिएको 8 अरब पैसा त्यहाँ दिने निर्णय क्याबिनेटले गर्यो। म पनि त्यो क्याबिनेटमा थिएँ। मैले त भन्दै थिएँ यो अप्ठ्यारो पर्छ है, कार्यविधि अलि यसलाई क्लियर गर्नुपर्छ भन्दै थिएँ। पछि टाइममा अस्थायी घर बनाउने कुरा फाटाफुट चल्यो, टाइममा सरकारले दिएको पैसाकोले घर बन्न सकेन, पैसा निकास भएन, जिल्लामा पठाइयो, यो चाहिँ पीडितहरू कहाँ पुगेन, त्यसले गर्दाखेरि दर्जनौँ मान्छे चिसोले मर्नु पर्यो। पैसा सरकारको ढुकुटीमा छ तर काम गर्न नसकेको नपाएको कारणले भएन। त्यसैले यो विषयमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र तयारी कस्तो छ सरकारको भने, जाने बाघ मार्न, स्याल मार्न नसक्ने खालको खजाना बोक्ने काम भइरहेको हुनाले यो क्यालेन्डरमै देखिएको जस्तो गरी जुन हुने प्राकृतिक विपत्ति हो, यसका लागि सरकारको विशेष ध्यान जानका लागि म अनुरोध गर्न चाहन्छु। र सिन्धुपाल्चोकको हेलम्बु र चाहिँ मेलम्ची भेगमा पनि पहिला 3 वर्ष अगाडि यत्रो सताइएको थियो र अहिले पनि फटेको पुल चाहिँ यो अस्थायी पुल बगाइसकेको छ र अरू भेगहरूमा पनि बाढी पहिरोले सताउन लागेको हुनाले म सम्मान्य सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यो दुध व्यवसायीहरूको समस्याका बारेमा, म पनि अलिअलि गाई पालेको मान्छे हुँ, आफूलाई चाहिने प्रयोग गरेर अरू बेच्ने नै हो। त्यो बेचेर आएको पैसाले त्यहाँ काम गर्नेहरूलाई तलब दिने, त्यो म अरू त्यसमाथि त्यो दाना अथवा चाहिँ ढुटो पिठो लगायत अरू खर्चमा त्यहाँ मेरो लेभलले पनि त्यही पैसाले बिहोर्छु भने, किसानहरूले यत्रो समयसम्म दुधको पैसा नपाएको र उनीहरूलाई अनुदान दिनुपर्ने ठाउँमा अनुदान स्वरूप चाहिँ पुलिसको हिरासत र लाठीबाज, यो गम्भीर आपत्तिको विषय हो। राज्यले यसो गर्न मिल्दैन, यसलाई गम्भीरताका साथ चाँडो हेरेन भने उनीहरूको त्यो पैसाले बिउ बिजन मलदेखि लिएर छोराछोरीको पढाइ र अरू तेल मर्तेल र अरू लगायतका चाहिँ घरको सानातिना समस्यासम्म त्यही पैसाले थ्याक्नुपर्ने भएको हुनाले त्यो ठुलो समस्या परेको छ। सम्मान्य सभामुख महोदय, यसका विषयमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो यो समस्या समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ र म यही अनुरोध गर्न चाहन्छु। र अर्को एसी परीक्षाको बारेमा, म त सानै उमेरदेखि प्राउड क्लास, बाल क्लास गाउँ गाउँमा चलाउँदै दसैँ तिहारमा देउसी खेल्ने, भैलो खेल्ने, नाचगान गर्ने, त्यो पैसाले पेट्रोम्याक्स किन्ने वा लालटिन किन्ने, मैन्टोल किन्ने, यो स्टेसनरी किन्ने गर्दै पढाउँदै हिँडेको मान्छे हो। र पछि एसी यो एसएलसी भनिन्थ्यो, 32 वर्षसम्म निशुल्क पढाएको मान्छे हो। किन पढाउनु पर्यो भन्दा, एक वर्ष सिन्धुपाल्चोकमा एसएलसी परीक्षा शून्य भयो, एउटा स्कुलले नि पास, एकजना नि पास भएन। त्यसपछि 32 वर्षमा राम्रा शिक्षकहरू राखेर सबै विषयमा निशुल्क कोचिङ क्लास खोलेर हामीले पढाउन थाल्यौँ। उतातिर बाल क्लास, प्रौढ क्लास पनि भयो। पछि सिन्धुपाल्चोक जिल्ला सबभन्दा नेपालको पहिलो साक्षर जिल्ला घोषणा भयो। त्यसकारणले हाम्रो यो शिक्षाको क्षेत्रमा एकातिर लगानी पुगिरहेको छैन,
अर्कोतिर लगानी गरेको ठाउँमा सदुपयोग भएको छैन। त्यसकारणले यो विषयमा गम्भीरताका साथ ध्यान दिएनौँ भने अहिले जुन निराशाजनक एससीको रिजल्ट हामीले प्राप्त गरेका छौँ योभन्दा निराशाजनक अवस्था फेरि आउन सक्नेछ। यसका लागि सिङ्गो राज्य संयन्त्र सक्रिय हुनुपर्छ र हामीले पनि आफ्ना ठाउँमा सकिएको कुरा सक्रिय रूपमा काम गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र सिन्धुपाल्चोक जिल्लामा हेलम्बुमा स्थित एउटा सरकारी वा सामुदायिक विद्यालयले 100% रिजल्ट निकाल्न सफल भएको छ। मिहिनेत गर्दा त सरकारी स्कुलले पनि 100% निकाल्दो रहेछ नि त। त्यस कारणले म त्यो स्कुललाई बधाई पनि दिन चाहन्छु र देशभरि राम्रो रिजल्ट ल्याउने विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु भविष्य उत्तरोत्तर प्रगतिका लागि। र सामान्य सभामुख महोदय, अलिअलि यो सहकारीका कुरा पनि, अब यो हुन त छानबिन कमिटी बनिसकेको छ, यो संसदीय छानबिन समिति, अब यो पनि यो दुध व्यवसाय जस्तै, यो चाहिँ स्कुलमा पढ्ने विद्यार्थीको हालत जस्तै, अथवा चाहिँ अरू ठाउँमा लगानी गरेर चाहिँ हामी आफ्नो परिवार पाल्न पर्ने जस्तै, यसबाट मैले एउटा न्युज हेरेको थिएँ, एउटा प्रोफेसरले 56 वर्षसम्म पढाएको रे, भएकभरको पैसा त्यहाँ लगेर लगानी गर्नुभयो, त्यसपछि उहाँ अहिले बिरामी हुनुहुन्छ सिकिस्त, तर औषधि खाने पैसा छैन। अनि हाम्रा नेताहरू, मन्त्रीज्यूहरू, त्योसँग सम्बन्धित नेताहरू ठुल्ठुला कुरा गरेर आफू मुसिनु भएको छ तर भाषण गरिदिनुहुन्छ। यसको ब्याजसम्म असुल नगरेसम्म म विश्राम लिन्न भनेर गफ गरिदिनुहुन्छ, तर चाहिँ पुलिसलाई थर्काएर विभिन्न किसिमका प्रतिवेदनहरू गुप्चुपमा राख्ने, लुकाउने काम भइरहेछ। र अब म सम्माननीय सभामुखज्यू मार्फत एउटा चाहिँ अहिले जुन संसदीय छानबिन समिति बनिसकेको अवस्था छ, यसलाई माननीय सदस्यज्यूहरूले, माननीय ज्यूहरूले अलिकता बढी सक्रियता देखाउनु भएर चाँडो निष्कर्षमा पुर्याउने अवस्था आयो भने यसले ठुलो राहत पाउँछ भन्ने मलाई लाग्छ। र म अहिले अब पहिलो बत्ती बलिसकेको छ, म धेरै कुरा गर्न चाहन्न, यो मलाई पनि यो टेरामक्सको कुरा लिएर बेला बेलामा, हुन त यसका बारेमा 3 सांसदहरूको नाउँ उसिएको छ, यसको बारेमा कुरा उठाउने गरे बेला बेलामा, अब एकदम कलिला कलिला ओठ निचारे दुध आउने मान्यज्यूहरूदेखि लिएर दारीजुङ्गा फुलेकासम्म सबैले यो कुरा उठाइरहनु भएको छ, उचित दिन आएछ भने म यसको जवाब दिनेछु। यति कुरा चाहिँ सम्मानित यो सदनमा म राख्न चाहन्छु कि टेरामक्स एउटा यस्तो विधि हो जसले टेलिफोनमा कल बाइपास गरेर खाने धन्दा, भिओआइपी प्रकरण अर्को भाषामा भन्नु, त्यसलाई नियन्त्रण गर्छ। संसारभरि यही विधिले नियन्त्रण गरेको छ र त्यहाँ यो चाहिँ ठगी गर्ने धन्दा भएको छैन। नेपाल मात्र यस्तो एउटा देश हो जहाँ कल बाइपास गरेर 40 वर्षको 25 अरबभन्दा बढी घोटाला, राज घोटाला नेपालमा भएको छ। यदि यो टेरामक्स भन्ने विधि चाहिँ त्यो कल बाइपास गरेर खाने वा भिओआइपी प्रकरणलाई रोक्ने विधि होइन भने विधि के हो त? संसारभरि विधि हुने, यहाँ चाहिँ विधि नहुने के हो? त्यसैले मैले आँट गरेर यो विधि सुरुवात गर्न खोजेको हुँ र 25 अरब वार्षिक घोटाला गर्नेले कति अरब खर्च गरेर सम्बन्धित निकायहरूलाई ढाकछोप गर्ने, ठेक्ने अथवा यसलाई डाइभर्ट गर्न खोजेको हो यो भविष्यले बताउला। र यसका बारेमा म यति कुरा निवेदन गर्दै म फेरि समय पाएको बेलामा उचित समय लिएर र यो टेरामक्स नेपालका लागि 40 अरब रुपियाँ यो चाहिँ राशो जोगाउने एउटा चाहिँ यो मन्त्र हो, त्यो फर्मुला हो र यो नभएसम्म यो कल बाइपास गर्ने काम भइरहन्छ र यो देशमा यस्ता लुटेराहरू अहिले एनसिएल यसको सबभन्दा ठुलो यो चाहिँ कालो बजारिया गर्ने संस्था सबैले यो सहयोग गर्ने काम चाहिँ भएर धन्यवाद।